नमस्ते, गुड इभिनिङ। आज निकाले एनइबीको निकालेको क्लास 12को जसअनुसार चाहिँ यही भदौ महिनाको 30 गतेबाट इक्जाम हुने भनिएको छ। अनि परीक्षा समय चाहिँ बिहान 11 बजेदेखि 2 बजेसम्म सम्बन्धित विद्यालयमै परीक्षा केन्द्र कायम गरिएको भनेको अर्थ होम सेन्टर हुनेछ। होम सेन्टर मतलब जुन कलेजमा पढेको छौँ हामीले त्यही कलेजमा इक्जाम दिने व्यवस्था गरिएको छ। अनि यसमा म्याथमेटिक्सको इक्जाम असोजको 7 गते 78 साल 6 महिना 7 भनेपछि असोजको 7 गते म्याथमेटिक्सको इक्जाम 200 स्कोर बोर्ड परीक्षा बोर्ड भनेपछि विषय बोर्ड भनेपछि असोजको 7 गते 30 गते सुरु हुने इक्जाममा असोज 7 गते चाहिँ म्याथमेटिक्स छ। अब यसको लागि म चाहिँ अलिकति सपोर्ट हुने किसिमले एउटा भिडियो चाहिँ बनाउने प्रयास गरेको छु मैले आजदेखि, जसले गर्दा विद्यार्थीहरूलाई अलिकति सजिलो होस् भन्ने किसिमले भिडियो बनाउने छु। म एनइबी सोल्युसन बनाइदिन्छु म यहाँबाट। पक्कै पनि यसले गर्दा इक्जाममा अलिकति विद्यार्थीहरूलाई कन्फिडेन्स पक्कै पनि हाई हुनेछ। किन भन्दा अलिकति एकैचोटि रुटिन आउँदा हामीलाई डर लाग्ने हो कि अथवा केही अलिकति इक्जाम फोबिया जस्तो अलिकति हुनसक्छ। सो द्याट यो इक्जाम चाहिँ हामी डर नमानी गएर इक्जाम दिनको लागि मैले यहाँ अलिकति आजदेखि केही सहयोग गर्ने किसिमले भिडियो बनाउने प्रयास गरेको छु। आज म स्टार्टिङमा आज यो कोनिक सेक्सनको इलिप्सबाट सुरु गरिदिन्छु। म आज यो इलिप्समा सबैभन्दा पहिला के जान्नुपर्छ भन्ने कुरा हो। इक्जाम पोइन्ट अफ भ्यू मात्रै पढ्छौँ हामी यहाँ अहिले। इलिप्स भन्ने बित्तिकै खासमा ओभल सेप भन्छौँ हामीले। ओभल सेप कर्भ, क्लोज कर्भ हुन्छ यो। डेफिनेसन के हो त्यतापट्टि म लागिनँ अहिले। यति बुझ्ने कि अन्डाको आकारको सेप, यस ओभल सेप त्यसलाई भन्छौँ हामी। अन्डाको आकार यो पनि हुनसक्छ, भर्टिकल टाइपको यो पनि हुनसक्छ। अब यसमा हामीलाई के सोध्न सक्छ त भन्दा इक्वेसन अफ इलिप्स गिभन हुन्छ। त्यसपछि हामीलाई सेन्टरको कोअर्डिनेट कति हो, त्यसको फोकी हुन्छ यस अनि यस, त्यसको कोअर्डिनेट कसरी निकाल्ने, भर्टेक्स कसरी निकाल्ने, इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी निकाल्ने होइन, अनि लेन्थ अफ मेजर एक्सिस माइनर एक्सिस कसरी फाइन्ड गर्ने, लेन्थ अफ ल्याटर रेक्टम भनिसकेँ मैले सायद, कसरी फाइन्ड गर्ने, यो हामीलाई चाहिने हुन्छ। यसको लागि म आज अलिकति यसमा इक्जामलाई सपोर्ट हुने किसिमले अलिकति मेमोराइज गर्न पनि सजिलो होस्, ताकि तिमीलाई यहाँ चाहिँ त्यो फर्ममा एकपटक यहाँ मैले सिकाइसकेपछि तिमीलाई एकपटक मैले यहाँ आइडिया दिएँ भने पक्कै पनि त्यसले सपोर्ट गर्नेछ भन्ने विश्वास दिएको छु मैले। यहाँ मैले एउटा इलिप्स लिएको छु जसको सेन्टर चाहिँ अहिले मैले यदि स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स निकाल्दैछु भनेपछि यसको डेरिभेसन नै इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छैन। तर पनि मैले यहाँ अलिकति किन देखाउँदैछु यो पार्ट भन्दा यसमा सबै चिज लुकेको छ। सेन्टर कसरी के हो, अनि यसमा हामीसँग फोकी के हो, भर्टेक्स के हो, इक्वेसन अफ डाइरेक्ट्रिक्स के हो, सबै कुरा लुकेको हुनाले यसको डेरिभेसनमा अलिकति म टाइम दिन चाहन्छु। हुन त खास इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छैन मैले भनिसकेँ, तर पनि के त भन्दा यसमा के गरेपछि अलिकति यहाँ म हाइलाइट गरिदिन्छु। ओ भनेको हामीसँग ओरिजिनल सेन्टर लिएको छु मैले। त्यसपछि त्यसको सेन्टर ओ भइसकेपछि त्यो यस एन्ड यस ड्यासलाई मैले दुईवटा फोकी लिएको छु इलिप्सको फिक्स पोइन्ट, दुईवटा फिक्स पोइन्ट लिएको छु। एन्ड अल्सो ए एन्ड ए ड्यास भनेको त्यहाँ हामीसँग भर्टेक्स, दुईवटा भर्टेक्स हामीसँग छ, ए एन्ड ए ड्यास छ विथ लेन्थ ए युनिट फ्रम दि सेन्टरबाट बोथ ए एन्ड ए ड्यास कति युनिटमा छन् भन्दा ए युनिटमा छन्। नाउ यदि हामीले यहाँ जेडियम भनेको डाइरेक्ट्रिक्स लियौँ भने जेडियम देख्न सक्छ यतापट्टि, विच इज परपेन्डिकुलर टु एक्सिस, यस। त्यो जेडियम भनेको यदि डाइरेक्ट्रिक्स भयो भनेपछि अब यहाँ मैले एजुम्सन के गर्दैछु भन्दा त्यो जेडएसलाई अथवा एसजेडलाई भनौँ न, एसजेडलाई एले डिभाइड गरेको छ E:1 मा, रेसियो अफ E:1 मा डिभाइड गरेको छ। त्यसले त भन्दा एले डिभाइड गरेको छ एसजेडलाई कसरी त भन्दा इन्टरनल्ली। किन
लाइज गर्छ बिट्विन एस जेड। सो हामीले जस्तै भन्ने गर्छौँ नि, यदि PQ को बिचमा if we have a lines joining the points P and Q, and also suppose another point R lies between P and Q, then we can say this point R divides the line joining the points P and Q in the ratio of m1 is to m2 भन्छौँ हामीले इन्टरनल्ली, राइट। त्यसो भए अहिले मैले त m1 is to m2 को सट्टा मैले के लिइदिएको छु भन्दा m1 is to m2 लाई नै मैले त्यो रेसियोलाई मैले E सपोज गरिदिएको छु। किन त भन्दा E भनेको अहिले हाम्रो लागि इसेन्ट्रिसिटी हो। इसेन्ट्रिसिटी भनेको रेसियो हो एउटा। कस्तो रेसियो भन्दा कर्वको कुनै पनि पोइन्टबाट फिक्स पोइन्ट र फिक्स लाइनसम्मको डिस्टेन्स, दुईटा डिस्टेन्सको रेसियो भन्छौँ हामीले। अहिले यो कर्वमा जाने हो भने E इज डिफाइन्ड बाई AS बाई AZ। AS means distance between the curve and fixed point. AZ means distance between the curve and fixed line. So AS by AZ हुन सक्छ। त्यो भएकोले मैले यहाँ लेखेको छु कि AS is equal to from this AS is equal to E times of AZ एउटा हो। सिमिलरली A dash पनि त कर्वमै छ, बट A dash भनेको आउटसाइड अफ PQ छ। एकछिन मान्दै यतापट्टि मैले R dash लिन सक्छु पोइन्ट। देन हामीले भन्न सक्छौँ R dash divides PQ in the ratio of E is to 1 but externally। किन PQ भन्दा आउटसाइडमा छ हामीसँग R भन्ने पोइन्ट, R dash भन्ने पोइन्ट। सो यो R dash ले यदि PQ लाई एक्सटर्नली डिभाइड गर्छ भनेपछि त्यसलाई पनि म सपोज गरिदिन्छु E is to 1 मा नै डिभाइड गर्छ। ओके, त्यसलाई मैले त्यसो भए के गरौँ यहाँ भन्दा A dash of S by A dash of Z। यहाँबाट A dash of S भनेको पोइन्ट कर्व कुनै एउटा पोइन्टदेखि फिक्स पोइन्टसम्मको लेन्थ A dash of S। सिमिलरली A dash of Z भनेको त्यही कर्वको पोइन्टबाट फिक्स लाइनसम्मको लेन्थ भनेको A dash of Z। सो A dash of S is equal to from this we can find E times A dash of Z। यदि यो दुईटा कुरा बुझेको छ भनेपछि यति कुरा ख्याल गर्नु पर्यो यहाँनिर E भनेको विथ रेस्पेक्ट टु A को रेस्पेक्टमा। ओके, A को रेस्पेक्टमा E भनेको मैले फर्स्टमा के लेखेँ भन्दा AS बाई AZ लेखेँ एउटा। अगेन E भनेको मैले A dash को रेस्पेक्टमा त्यही S Z लाई पनि डिभाइड गरेको छु मैले अहिले। त्यसलाई लेखेको छु मैले A dash of S बाई A dash of S बाई A dash of Z। ओके, सो adding first and second, if we add first and second we can find what? Just find AS plus A dash of S. From the figure we can see AS, this part, yes, AS plus A dash of S. That will gives, of course this will gives A to A dash, that is A dash, right, which is twice A, okay, is going to be twice A. Similarly AZ is AZ, you can see AZ भनेको के हो त भन्दा फिगरमा हेर्न सक्छौँ हामीले AZ भनेको कति छ त्यहाँ हेर्न सक्छौँ। AZ लाई मैले O को रेस्पेक्टमा दुईटा पार्टमा डिभाइड गरिदिन्छु। द्याट मिन्स OZ बाट कुन पार्ट फाल्दियो भने AZ बाहिर रहन्छ भन्दा पक्कै पनि OA पार्ट, राइट। सो मैले के भनेको भन्दा AZ इज इक्वल टु AZ हामीले AZ इज इक्वल टु OZ minus OA. Similarly, A dash of Z from the figure A dash of Z, okay, A dash देखि Z सम्म हेर्नु देखिबाट A dash देखि Z सम्म टोटल त्यसलाई पनि मैले O को रेस्पेक्टले दुईटा पार्टमा डिभाइड गरिदिन्छु। A dash देखि O सम्म, O देखि Z सम्म यही चीज मैले त्यहाँ लेखेको छु A dash O plus OZ। बट OA and A dash of O both are of the length A, so plus minus A cancel out from here. So we find coordinate of OZ from here, which is OZ is equal to A by E, A by E, A by E. That is coordinate of Z will be going to be A by E comma 0, right? Because this point lying on x-axis, y coordinate is 0. So similarly, by adding we can find coordinate of Z. So if we subtract first from second, if we subtract first, then we are going to find coordinate of S.
यसको पनि हामीले त्यहाँ सहिलेसँग कोर्डिनेट निकाल्न सक्छौँ। त्यो भएको हामीले के गरौँ भन्दा त्यही फर्स्टलाई सेकेन्डबाट सबट्र्याक्ट गरिदिउँ। अघि नै हामीसँग लेफ्ट साइडमा ए ड्यास आएको थियो, अब हेरौँ एकचोटि राइट ह्यान्ड साइडमा ए ड्यास आउँदैछ बिकज ए ड्यास अफ जेड हेर्न सक्छौँ हामी फिगरमा यो टोटल पार्ट ए ड्यासदेखि जेडसम्मबाट इफ यु सबट्र्याक्ट दिस पार्ट, इफ यु डिस्कार्ड दिस पार्ट ए जेड पार्ट, देन डेफिनेटली दिस इज गोइङ टु बी ए ड्यास, राइट, पी टाइम्स ए ड्यास। यसको लेफ्ट ह्यान्ड साइडमा फेरि त्यसो भए के गरौँ भन्दा अघि जस्तै ए ड्यास यस एन्ड एएसलाई ओको रेस्पेक्टले ओको हेल्पले ब्रेक गरिदिउँ दुईवटा पार्टमा। फर्स्टमा एएसमा गएँ म, एएसमा जाउँ, ए ड्यास अफ यसमा जाउँ, सरी ए ड्यास अफ यस, यो ए ड्यासदेखि यससम्म यो पार्टलाई ए ड्यास अफ यस इज इक्वल टु फ्रम द फिगर वी क्यान सी ए ड्यास अफ यस इज इक्वल टु ए ड्यास अफ ओ प्लस ओएस, सिम्पल। सिमिलरली एएसलाई पनि म ब्रेक गरिदिएँ भनेपछि एएस भइहाल्छ अलिकति, एएस यति पार्ट एएस ओएबाट ओएस पार्ट फालिदिने, ओएबाट ओएस पार्ट फालिदिने। सो यदि दुईवटा त्यति माथि माथि ल्यायो भने मैले भनेपछि त्यहाँ पनि अघि जस्तै यो दुईवटा ओए ए ड्यास ओ दुईटै ए हुन्छ भने क्यान्सल गर्ने, प्लस माइनस क्यान्सल भयो। फ्रम दिस वी क्यान फाइन्ड कोअर्डिनेट अफ यस, द्याट इज ओएस इज इक्वल टु एई, एई मिन्स कोअर्डिनेट अफ यस यदि एई हो भनेपछि यसको कोअर्डिनेट लेखेर हामीले भन्न पाइने हो ए कमा 0, अघि जस्तै ए कमा 0 भयो, जेड कोअर्डिनेट थियो ए बाई ई कमा 0। अब सेन्टरबाट यस जति डिस्टेन्समा छ यस ड्यास पनि त्यति डिस्टेन्समा छ, सो द्याट बिकज सेन्टर इज मिड पोइन्ट अफ यस एन्ड यस ड्यास, राइट। सो दिस इज नेगेटिभ एई कमा 0, नेगेटिभ एई कमा 0। यदि हामीसँग यस एन्ड यस ड्यासको कोअर्डिनेट आउँछ भनेपछि अबदेखि फोकी भन्ने बित्तिकै प्लस माइनस एई कमा 0, प्लस माइनस एई कमा 0, प्लस माइनस एई कमा 0 फोकी कोअर्डिनेट। सिमिलरली तिमीलाई यदि इक्वेसन अफ डायरेक्ट्रिक्स सोध्यो भनेपछि यदि कुनै पनि लाइन ए बाई ईबाट पास गर्ने भर्टिकल लाइन छ भने डेफिनेटली एक्स इक्वल टु माइनस ए बाई ई। कसरी त भन्दा सिम्पल कुरा यहाँ अप्लाई गरिदिउँ, यदि कुनै पनि लाइन यदि एच कमा केबाट पास गर्ने यदि भर्टिकल लाइन सोध्यो तिमीलाई, ओके, यदि यो भर्टिकल लाइन हो भनेपछि दिस इज अफकोर्स एक्स इक्वल टु एच लाइन, लाइन एक्स इक्वल टु एच। सिमिलरली त्यही पोइन्टबाट पास गर्ने होरिजेन्टल लाइन छ भनेपछि वाइ इज इक्वल टु के, लाइन वाइ इज इक्वल टु के, सो द्याट इक्वेसन अफ डायरेक्ट्रिक्स इज फ्रम हियर वी क्यान सी x is equal to plus minus a by e because this is going to be x is equal to minus a by e। त्यो भएकोले इक्वेसन अफ डायरेक्ट्रिक्स भन्यो भने x is equal to plus minus a by e। हामी दुईवटा कुरा यहाँबाट लिन सक्छौँ हामीले। त्यो दुईवटा इम्पोर्टेन्ट कुरा के त भन्दा फोकी कोअर्डिनेट जाने हामीले प्लस माइनस ए कमा 0, इक्वेसन अफ डायरेक्ट्रिक्स जाने हामीले x is equal to प्लस माइनस ए बाई ई। भर्टिकल लाइन चाहिन्छ दुईवटा, यो प्लस ए बाई ई यो माइनस ए बाई ई, ओके। यति हुने बित्तिकै अब हामीले कोअर्डिनेट अफ फोकी जाने हो अनि इक्वेसन अफ डायरेक्ट्रिक्स जाने हो। अब सिमिलरली यो भर्टिसेस त अघि नै हामी लिँदा नि एडमिसनमै हामीसँग प्लस माइनस ए कमा 0 आइसकेको छ, सेन्टर ओरिजिनमा दिएकै छौँ। अब लाग्छौँ हामी त्यसमा अझै एउटा इम्पोर्टेन्ट पार्ट छ हामीसँग ई भनेको के हो त्यसमा जानुहुन्छ। त्यसको लागि म अलिकति अगाडि बढ्ने भएँ। अब म चाहिँ इक्वेसन निकाल्न खोज्दैछु यहाँ। इक्वेसन अफ इलिप्स कसरी निकाल्ने त भन्दा मुभिङ पोइन्ट, त्यो मुभिङ पोइन्टलाई मैले पी लेखिदिएँ विथ कोअर्डिनेट एक्स कमा वाइ। त्यो पीबाट मैले सबभन्दा पहिला फिक्स पोइन्टसम्मको लेन्थ यससम्म जोइन गरिदिन्छु, त्यही पीबाट त्यो डाइरेक्ट्रिक्समा परपेन्डिकुलर ड्र गरिदिन्छु म। त्यसो गरिसक्दा अगेन बाई डेफिनेसन वी क्यान सी ई इज गोइङ टु बी अगेन रेसियो अफ पिएस एन्ड पिएम, सेम डेफिनेसन PS by PM, PS by PM. Coordinate of P is by assumption it is x comma y. Yes, coordinate of yes is a comma 0. But if PM perpendicular upon ZM and coordinate of Z is a by e comma 0, then what will be coordinate of M now? This is horizontal line, right? Parallel to x-axis. So coordinate of Z is going to be a by e
comma y, a by e comma y, a by e comma y, because this line is of the height y units from the x-axis, so that this is going to be a by e comma y. So let's find equation of the ellipse by using distance formula. In this form, ps is equal to e times pm, because e is ps by pm. If P is this point with coordinate x comma y, and from this point PM perpendicular to GM was drawn, and where coordinate of m was a by e comma y यो थियो, त्यस्तै गरिकन यतापट्टि हामीसँग यस थियो, यस कोर्डिनेट हामीसँग स्पष्ट थाहा छ ए ई कमा 0 हुन्छ। ओके, त्यसो भए यहाँ हामी के गरौँ त भन्दैछु, यो पीएस को डिस्टेन्स निकाल्दिउँ। पी यहाँ छ हामीसँग, पीएस को डिस्टेन्स अनि पीएम को डिस्टेन्स निकाल्न डिस्टेन्स फर्मुला लगाइदिउँ। एक्स माइनस एई को होल स्क्वायर पीएस को स्क्वायर गर्दैछु म यहाँबाट, y माइनस 0 स्क्वायर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर, त्यो भनेको डिस्टेन्स फर्मुला लगायो भने त प्लस y माइनस 0 भइसक्यो, इक्वल टु ई स्क्वायर टाइम्स राइट साइडमा जाउँ पीएम को स्क्वायर चाहियो, पीएम को डिस्टेन्स चाहियो, x माइनस ए बाई ई को होल स्क्वायर प्लस y माइनस y को होल स्क्वायर गरिदिउँ, हामीसँग x मल्टिप्लाई गरिदिउँ, यो 2a अफ x क्यान्सल हुन्छ बोथ साइड। आफ्टर द्याट हामीले टर्म कसरी आइडेन्टिफाई गरौँ भन्दा भेरिएबललाई लेफ्ट साइडमा ल्याउँ, बाई कस्ट टर्मलाई राइट साइडमा पठाइदिउँ, डिभाइडिङ बोथ साइड बाई यो राइट ह्यान्ड साइडको टर्मले डिभाइड गरिदिउँ बोथ साइड। हामीसँग के आयो त भन्दा यहाँनिर इक्वेसन एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई ए स्क्वायर टाइम्स 1 माइनस ई स्क्वायर इज इक्वल टु 1 आएको छ। अब मैले अघि नै भनिसकेको छु, ई को भ्यालु निकाल्न खोजेको थियौँ हामीले, ई को भ्यालु निकाल्न खोजेको थियौँ, जुन कुरा अब चाहिँ यहाँ आएको छ, हामी एज्युम गर्ने बेला भएको छ, यो बाई डेफिनेसन इसेन्ट्रिसिटी भनेको इलिप्सको केसमा लेस देन 1 हुन्छ। ओके, किन यो कुरा भन्नु यहाँबाट मैले कि इलिप्सको मिनिङ नै के हो त भन्दा डिफिसियन्सी भन्ने मिनिङ लाग्छ। यसको रुट मिनिङ भनेको इलिप्समा खोज्यौँ भनेपछि डिफिसियन्सी भन्ने मिनिङ लाग्छ, डिइआर सिआइइएनसिआर। ओके, डिफिसियन्सी भन्ने मिनिङ लाग्छ। प्याराबोलाको मिनिङ के हो भन्दा प्याराको मिनिङ इक्वेल हो। ओके, प्यारा भनेको इक्वेल भयो, हाइपरबोला भनेको चाहिँ हाइपर भनेको एक्सिस बढी भयो, एक्सिस बढी भयो। सो वी क्यान डिफाइन दिज थ्री कोनिक सेक्सन बाई देयर इसेन्ट्रिसिटी। इफ इट इज इक्वल टू 1 देन इट इज प्याराबोला, इफ इट इज लेस देन 1 देन इट इज इलिप्स, बिकज डिफिसियन्सी भन्ने लागि मिनिङ। इफ इट इज बिगर देन 1 इट इज हाइपरबोला, हाइपर भनेको एक्सिस भन्ने लागि। सो इलिप्स केसमा हामीसँग लेस देन 1 हुन्छ ई को, त्यसो भए ई लेस देन 1 छ भने अब देख्न सक्छौँ हामीले, इफ ई इज लेस देन 1 ई स्क्वायर पनि पक्कै पनि लेस देन 1 किन हुन्छ भन्दा 1 भन्दा सानो नम्बर, एकछिनलाई ई को भ्यालु 1/2 लिदिउँ न ल, 1/2 लिदिउँ, यदि यसलाई स्क्वायरिङ गरिदियो भने यो त पक्कै पनि फेरि 1 भन्दा लेस आउँछ, सो द्याट ई स्क्वायर लेस देन 1 एन्ड फ्रम दिस वी क्यान ह्याभ 1 माइनस ई स्क्वायर डेफिनेटली गोइङ टु बी पोजिटिभ। किन 1 बाट भनौँ न अघि इक्जाम्पल लिनु 1/4 सब्ट्र्याक्ट गऱ्यो भने पक्कै पनि पोजिटिभ आउँछ। सो 1 माइनस ई स्क्वायर इज इन द केस अफ इलिप्स इट इज अलवेज पोजिटिभ। 1 माइनस ई स्क्वायर पोजिटिभ छ, ए स्क्वायर आफै पोजिटिभ भइहाल्यो, बिइङ पर्फेक्ट स्क्वायर ए सेट आफै नेगेटिभ हुँदैन। अब दुईवटा पोजिटिभको प्रोडक्ट छ हामीसँग, त्यसो भए यो पनि पोजिटिभ यो पनि पोजिटिभ, त्यो दुईवटा प्रोडक्ट पनि पोजिटिभ नै हुने भयो। त्यो पोजिटिभ नम्बर हामी सपोज गर्दा एउटा पोजिटिभ नम्बर लिन सक्छौँ हामीले, यहाँबाट बी स्क्वायर लिदिन्छौँ, राइट। यसैमा लेखेको छ हामीसँग ई स्क्वायर टाइम्स 1 माइनस ई स्क्वायर भनेको बी स्क्वायर सपोज गरिदिउँ। अब यहाँबाट हामीले अबदेखि ई को भ्यालु सोध्यो भने यसैबाट निकालौँ ल। सबभन्दा पहिला त इलिप्स के भयो त्यसो भन्दा इक्वेसन अफ इलिप्स भनेको एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु 1। दिस इज कल्ड स्ट्यान्डर्ड इक्वेसन अफ द इलिप्स। इन दिस इक्वेसन one thing always remember that this b square is obtained from the supposition, this supposition, which is b square is nothing but it is a square times 1 minus e square. Okay, from this we can find value of e left. यसबाट हामीले चाहिँ e को भ्यालु निकाल्न सक्छौँ, ध्यान राख्न सक्छौँ।
यसलाई मैले यदि बी स्क्वायर सपोज गरेको छु, यसबाट मैले ईलाई चाहिँ आइसोलेट गरिदिन्छु। ओके, आइसोलेट गरिदिन्छु। देन वी विल फाइन्ड ई इज इक्वल टु रुट ओभर 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर। फर्मुला बन्यो हामीसँग ई निकाल्नु भनेपछि के जाने भइसक्यो भन्दा हामीले फोकी जान्यौँ प्लस माइनस ए कमा 0। इक्वेसन अफ डाइरेक्ट्रिक्स जान्यौँ एक्स इक्वल टु प्लस माइनस ए बाई ई। इसेन्ट्रिसिटी जान्यौँ अर्को इम्पोर्टेन्ट कुरा के त भन्दा 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर। तीनटा कुरा जानिसकेका छौँ। सँगसँगै भर्टेक्स पनि भन्न सक्छौँ हामीले, प्लस माइनस ए कमा 0 पनि भनिसकेका छौँ हामीले। चारवटा कुरा आइसक्यो। अब यसैमा हामीलाई इक्वेसन अफ डाइरेक्ट्रिक्स सोध्यो भने अघि भनिसकेँ मैले एक्स इक्वल टु प्लस माइनस ए बाई ई हो। सिमिलरली बाई सपोजिसन मेजर एक्सिस भनेको अहिले ए ड्यास जुन हामीसँग फिगर उतापट्टि छ त्यसमा ए ड्यास भनेको मेजर एक्सिस हो। यो भनेर लागु गर्छु म अहिले। योदेखि योसम्म लेन्थ मेजर एक्सिस भन्ने ए ड्यास द्याट इज अलवेज ट्वाइस ए बिकज यो लेन्थ पनि ए, वे पनि ए, यता पनि ए, ट्वाइस अघि लेखिसकेका छौँ। सो बी ड्यास त्यसो भए यो बीदेखि बी ड्याससम्म हामीले अब लेख्छौँ भन्दा ट्वाइस बी लिने। अर्को टर्म चाहिँ हामीले जान्नुपर्ने यसमा लेटेस्ट टर्म भन्छ हामीले। सबभन्दा पहिला यो भनेको के हो त स्टार्टिङ यहाँबाट गऱ्यौँ। लेटेस्ट रेक्टमको लेन्थ सोधिदिन्छ हामीलाई। सबैभन्दा पहिला यदि यो इलिप्स यहाँ देख्न सक्छौँ यतापट्टि यो इलिप्समा यो यस भनेको फिक्स पोइन्ट भयो। कुनै एउटा फिक्स पोइन्ट यहाँ कोकी भन्थे एउटा क्विक बस ल्याएको छु मैले। त्यो यसबाट पास गर्ने कुनै पनि कर्ड ल्याउ तिमीले, कुनै पनि कर्ड। यी कर्डहरूको नाम हुन्छ फोकल कर्ड। ओके, फोकल कर्ड, फोकसबाट पास हुने कर्डलाई फोकल कर्ड भन्ने। फोकल कर्ड भनेपछि लेटर रेक्टम भनेको त्यसो के हो त भन्दा त्यही फोकल कर्डहरूमध्ये एउटा फोकल कर्ड कस्तो छ त भन्दा परपेन्डिकुलर टु द एक्सिस छ। एक्सिसमा के त भन्दा मेजर एक्सिसमा त्यो परपेन्डिकुलर पनि छ। सो द्याट लेटर रेक्टम मिन्स द फोकल कर्ड नै त्यस्तो फोकल कर्ड जुन चाहिँ परपेन्डिकुलर टु एक्सिस हुन्छ। यति भयो भने त्यसलाई के भन्छ भन्दा लेटर रेक्टम भन्छ। अब त्यसको लेन्थ कति हुन्छ त भन्दा अब हामीले चाहिँ के कसरी निकालेको भन्दा यो कोर्डिनेट अफ यल एन्ड यल ड्यास, कोर्डिनेट अफ यल एन्ड यल ड्यास अहिले हामी चाहिँ यल एन्ड ड्यासको लेन्थ निकाल्न खोजेको हो। सबैभन्दा पहिला मैले यदि कोर्डिनेट अफ यस भनेको एई हो भनेपछि डेफिनेटली वी क्यान से कोर्डिनेट अफ यक्स कोर्डिनेट अफ यल एन्ड यल ड्यास इज गोइङ टु बी एई अगेन। डेफिनेटली हुन्छ, यो त यही त हुन्छ नि। अब कोर्डिनेट अफ वाइ कोर्डिनेट अफ यल एन्ड यल ड्यास चाहिएको छ हामीलाई, बट यो यल एन्ड यल ड्यास कहाँ लाइज गर्छ भन्दा इक्वेसन अफ इलिप्समा लाइज गर्छ। त्यो इलिप्समा लगाएर के गर्छ भन्दा यसको यक्स कोर्डिनेट पुट गरिदिन्छु म त यक्स ठाउँमा ए राखिदिन्छु। त्यसैबाट हामीले के त भन्दा वाइको भ्यालु निकाल्नु छ। यक्स ठाउँमा ए राखिदियो भनेपछि यहाँ जान सक्छौँ हामी वाइको भ्यालु निकाल्न। वाइलाई चाहिँ आइसोलेट गरिदिउँ सबभन्दा पहिलो काम। त्यो गर्दै गर्दा हामीसँग यस्तो फर्ममा आएको छ वाइ स्क्वायर इक्वल टु बी स्क्वायर टाइम्स माइनस ई स्क्वायर आएको छ। यहाँबाट 1 माइनस ई स्क्वायरलाई हटाउनु छ हामीले, एलिमिनेट गर्नु छ ईलाई एलिमिनेट गर्नु त्यहाँबाट हामीले। त्यसको लागि कहाँ जाउँ त हामी भन्दा फेरि अघि नैको सपोजिसनमा जाउँ। त्यहाँ हामीले भनेको थियो बी स्क्वायर यसलाई सपोज गरेको थियौँ त भन्दा ए स्क्वायर टाइम्स 1 माइनस ई स्क्वायर सपोज गरेको थियौँ। दिस 1 माइनस ई स्क्वायर इज इक्वल टु 1 माइनस ई स्क्वायर इज इक्वल टु बी स्क्वायर बाई ए स्क्वायर। ओके, on this 1 minus e square is equal to b square by a square. So हामीले 1 minus e square लाई एलिमिनेट गर्न पाउँछौँ त्यसले त भन्दा b square by a square ले। now y square is b to the power 4 by a square भयो। y को भ्यालु यहाँबाट निकाल्दिउँ। अब त्यसको स्क्वायर बोथ साइड लियो भने प्लस माइनस b square by a। प्लसमा कसरी लिँदा भन्दा यदि माथि भयो भने प्लस बी स्क्वायर बाई ए हुने हो, तल भयो भने माइनस ए कमा माइनस बी स्क्वायर बाई ए हुने हो। सो द्याट यसको लेन्थ पनि बी स्क्वायर बाई ए, तलपट्टिको लेन्थ पनि लेन्थ कुरा गर्ने म्याग्निट्युडमा त मोडुलस लिन्छौँ हामीले, बी स्क्वायर बाई ए नै हो। एउटा बी स्क्वायर बाई ए माथि एउटा बी स्क्वायर बाई ए तल। सो लेन्थ अफ डाटा रेक्टम भन्यो भने अबदेखि त्यो बी स्क्वायर बाई ए तलमाथि एड गरिदिने हो भनेपछि ट्वाइस बी स्क्वायर बाई ए। सो फर्मुला इज यसको लेन्थ कति भयो त भन्दा बी स्क्वायर बाई ए, यसरी भनौँ न यल यस प्लस यस यल ड्यास। ओके, यल एस भनेको माथिपट्टि हामीसँग स्पष्ट बी स्क्वायर बाई ए छ
प्लस यसलाई मैले मोडलसमा लिदिएँ बिकज त्यहाँ नेगेटिभ साइड लेखिरहेको छ मैले माइनस बी स्क्वायरको मोडलस सो दुइटै बी स्क्वायर बाई ए हो 2b² बाई यसरी हुन्छ सो अर्को फर्मुला हामीले एकदमै इम्पोर्टेन्ट फर्मुला छ लेन्थ अफ लेटर टर्म सोध्यो भने 2b² बाई ए त्यसो भयो यति भइसकेपछि सबै फर्मुला आइसकेको छ सेन्टर ओरिजिन न्यू हामी आफैले फोगी भनेको प्लस माइनस a, 0 भर्टेक्स भनेको प्लस माइनस a, 0 इक्वेसन अफ डायरेक्ट्रिक्स भनेको x = प्लस माइनस a बाई e एन्ड लास्टमा हामीसँग लेन्थ अफ लेटर टर्म पनि आएको छ 2b² बाई a यो त भयो जति बेला मेजर एक्सिस अलङ एक्स एक्सिस भन्न खोजेको यदि त्यो चाहिँ होरिजोन्टल टाइपको इलिप्स भयो भने यही केसमा यदि अलङ वाइ एक्सिस भयो भने कस्तो हुन्छ होला हैन सबैभन्दा पहिला त यो भन्नु यदि a भनेको लेस देन b भयो भने a भन्दा b ठुलो भयो भने त्यति बेला इलिप्स भनेको यो टाइपको भर्टिकल टाइपको आउँछ यो केसमा अब हामीले एक्स एक्सिस चाहिँ के त भन्दा अब मेजर एक्सिस होइन कि वाइ एक्सिसमा मेजर एक्सिस छ मतलब ट्वाइस b को लेन्थ ट्वाइस a को लेन्थ भन्दा b गर्छ सो यसलाई भन्छ हामीले मेजर एक्सिस अलग वाइ एक्सिस यो केसमा हामीलाई केही गर्नु छैन सेन्टर ओरिजिन नै हो अब अघिसम्म मैले यति सबभन्दा पहिला यहाँबाट स्टार्ट गर्छु जहाँ जहाँ ए आएको थियो अब जहाँ त्यहाँ बी आउँछ जहाँ जहाँ एक्स आएको त्यहाँ वाइ आउने हो कि सो सेन्टर फिक्स नै हो अहिले पनि एलिमेन्ट्स एउटै हो त्यसपछि यदि फोकी भन्यो भने स्टार्ट गर्छ भर्टेक्सबाट भन्दा अझ यहाँ अघि भर्टेक्स यतापट्टि थियो ए लेन्थमा थियो अब चाहिँ बीबी लेन्थमा छ सो 0, प्लस माइनस बी किन भन्दा हामीसँग अब यहाँ चाहिँ वाइ एक्सिसमा चाहिँ एक्स कोअर्डिनेट 0 हुन्छ यो भन्नु भएन कि प्लस माइनस बी, 0 भन्नु भएन यस्तो होइन नि किन यो वाइ एक्सिसमा मैले भनिसकेँ एक्स कोअर्डिनेट 0 हो सो प्लस 0, प्लस माइनस बी फोकी भन्यो भने त्यही बीमा चाहिँ ई थपिदेऊ बीई बनाइदेऊ फोकीलाई बीई बनाइदेऊ 0, प्लस माइनस बीई यदि यो दुईटा फोकी छ भनेपछि यिनीहरू कोअर्डिनेट भइदिन्छ 0, प्लस माइनस बीई सिम्पल छ अघि ए थियो अब बी आउँछ इसेन्ट्रिसिटी केसमा मैले अघि नै भनिसकेको छु ए एन्ड बीलाई इन्टरचेन्ज गर्ने भनिसकेको छु मैले भनेपछि अघि हामीसँग 1 माइनस √1 माइनस b² बाई a² थियो भने अब 1 माइनस a² बाई b² बनाइदेऊ यो हुन्छ इसेन्ट्रिसिटी सिमिलरली नेक्स्ट हामीसँग इक्वेसन अफ डायरेक्ट्रिक्स थियो अघिसम्म हामी भर्टिकल लाइन थियो अघिसम्म अब चाहिँ होरिजोन्टल लाइन आउने हो मैले अघि नै भनिसकेको छु होरिजोन्टल लाइन भन्ने बित्तिकै त्यो y = समथिङ के को फर्ममा हुनुपर्छ अहिले हामीलाई खासमा के को भ्यालु कति हुन्छ अघि चाहिँ हामीले a बाई e थियो भने अब यहाँ चाहिँ b बाई e सो प्लस माइनस b बाई e y = प्लस माइनस b बाई e इक्वेसन अफ डायरेक्ट्रिक्स भयो सिमिलरली मेजर एक्सिस अब ट्वाइस बी अघि सुरु भनिसकेको छु मैले ट्वाइस बी मेजर एक्सिस भयो ट्वाइस ए माइनर एक्सिस भयो एन्ड लास्टमा हामीसँग लेन्थ अफ लेटर टर्म भन्यो भने द्याट इज अघि हामी a को ठाउँमा b लेखौँ भनेपछि 2a² बाई b त्यो के को लेन्थ हो भन्दा यसको लेन्थ यो लाइनको लेन्थ 2a² बाई b ठिक सिमिलरली यदि यसमा मेजर एक्सिस अलङ प्यारलल टु एक्स एक्सिस भनौँ प्यारलल टु एक्स भनौँ बट सेन्टर नट एट ओरिजिन बट इट इज अदर देन ओरिजिन मिन्स h, k मा छ भने यदि यसको सेन्टर यदि h, k मा छ भने अब अलिकति इम्पोर्टेन्ट ध्यान दिनु होला मैले आज फिगरबाट ग्राफिकली केही बुझ्ने प्रयास गर्दैछु भने आयो इफ सेन्टर इज h, k एउटा कुरा म रिकलिङ गर्छु जब हामीले इक्वेसन अफ सर्कल लेख्थ्यौँ x² प्लस y² = a² लेख्थ्यौँ यसलाई भन्छ हामीले स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर एट ओरिजिन एन्ड रेडियस इज a भन्थ्यौँ बट जति बेला सेन्टर भनेको अदर देन ओरिजिन हुन्थ्यो h, k मा हुन्थ्यो अनि रेडियस सेम नै छ त्यति बेला यसको इक्वेसन हुन्थ्यो हामीसँग x ठाउँमा x माइनस s आउँथ्यो y को ठाउँमा y माइनस k आउँथ्यो इज इक्वल टु a² आउँथ्यो जसरी त्यहाँ x ठाउँमा x माइनस s y को ठाउँमा y माइनस k आउँथ्यो त्यसै गरिकन इक्वेसन अफ इलिप्समा पनि यदि सेन्टर h, k छ भनेपछि x ठाउँमा x माइनस s लेखिदिएकोमा
y को ठाउँमा y माइनस k लेखिदिएको सबै एउटै हो। फर्स्टमा मैले यहाँ पनि a b गर्दा b वाला केस लिएको छु। यति बेला अब यसको कोअर्डिनेट निकाल्न म सिकाइन्छु। सबभन्दा पहिला स्टार्टिङमा एलिमेन्ट के भन्दा सेन्टरमा लगिनु भनिसकेको छु, नट एट ओरिजिन एट मिन्स s, k सरी s, k। अब यही सेन्टरबाट हेर्दै हामीले बाँकी कोअर्डिनेट निकाल्न सक्छौँ। जस्तो भर्टिसेस सोध्यो फिगरमा हामी तल यतापट्टि भन्दा पनि यो होरिजन्टल लाइन भयो। एउटा कुरा मलाई के ग्यारेन्टी छ भन्दा यो होरिजन्टल लाइनमा यक्सबाट जहिले पनि एउटै हाइटमा हुन्छ। होरिजन्टल लाइनको सबै पोइन्टहरू यक्स एक्सिसबाट सबै पोइन्टहरू एउटै हाइटमा हुन्छन्। सो द्याट जुनसुकै कोअर्डिनेट सोधौँ म, तिमी जहिले पनि वाइ कोअर्डिनेटलाई जहिले पनि कमा के भनिदिनु, जहिले पनि कमा के। यक्स चेन्ज हुन्छ, दायाँबायाँ पो चेन्ज हुन्छ, बट अपवार्ड हामीसँग एउटै लेन्थमा छ, के लेन्थमा छ। सो सेन्टरबाट एसम्मको लेन्थ यदि ए हो भनेपछि यसको भर्टेक्स के भयो त भन्दा एच प्लस माइनस ए यसरी भएको। किनभने यहाँ एच कमा के छ भनेपछि कमा के त चेन्ज हुनेवाला छैन, सबैमा कमा के आउनेवाला छ सुनसुनी सोद्धा पनि। सो कोअर्डिनेट अफ भर्टिसेस एच प्लस माइनस ए कमा के, किन भन्दा त्यो एचबाट ए युनिट राइट साइड जाऊ ए आयो, लेफ्ट साइड जाऊ ए आयो। सिमिलरली फोकी अघिसम्म हामी ए थियो प्लस माइनस ए कमा 0 थियो, अब एच के थपिसकेको छ सेन्टरमा। सो अघि एच प्लस माइनस ए लेखेको छ भने ए गर्नु एच प्लस माइनस ए कमा के। इसेन्ट्रिसिटी सेम, मेजर एक्सिस सेम, माइनर एक्सिस सेम, लेन्थ अफ लेटरेक्टम सेम, यो चारवटा चिज एउटै छ। इसेन्ट्रिसिटी, मेजर एक्सिस, माइनर एक्सिस, लेन्थ अफ लेटरेक्टम सेम हुन्छ। बट इक्वेसन अफ डाइरेक्टली सोध्यो भने यसैमा मलाई के त भन्दा यक्स इक्वल टु अब एचबाट कति युनिट जाने राइट लेफ्ट भन्दा त यसँग प्लस माइनस ए बाई युनिट। सो यक्स इक्वल टु एच प्लस माइनस ए बाई ई भनेको यच प्लस माइनस ए बाई ई हुन्छ। दुईवटा लाइन आउँछ, यसलाई इक्वेसन अफ डाइरेक्टलिज भन्ने। सिमिलरली यदि not origin but a less than b, which means now major axis is parallel to y axis now। अघि जस्तै अब अघि मैले भर्टिकल लाइन अब होरिजन्टल लाइन सोध्छु म, सरी भर्टिकल लाइन सोध्छु मैले, अघि होरिजन्टल लाइन ल्याएको थिएँ। अब ओरिजिनबाट यो होरिजन्टल लाइन जहिले पनि चाहे त्यो म भर्टिक्स सोधौँ, चाहे म फोकी सोधौँ, चाहे सेन्टर सोधौँ होइन, सधैँ यक्स कोअर्डिनेट रिमेन्स सेम, वाइ चेन्ज हुने हो, तलमाथि चेन्ज हुने वाइ हो। जहिले पनि एच कमा सुरु गर्ने, एच कमा के एच कमा आइहाल्छ यहाँको भर्टेक्समा के प्लस माइनस बी। किन यहाँबाट बी युनिट तलमाथि छ भर्टेक्सहरू एच कमा केबाट, त्यो फोकीमा बिई गर्दै भइहाल्यो। अघि ए थियो अब बिई हुने हो, बीसँग ई आउने हो, ए थियो अघि अब चाहिँ बिई आउने हो। इसेन्ट्रिसिटी फेरि उही नै हो, ए एन्ड बीलाई इन्टरचेन्ज गर्दा भइहाल्यो। माइनर एक्सिस ट्वाइस ए, मेजर एक्सिस ट्वाइस बी। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको अब हामीसँग होरिजन्टल लाइन छ, वाइ इज इक्वल टु के, अघि यक्स इज इक्वल टु यसको फर्ममा छ, अब वाइ इज इक्वल टु के लेख्ने। मैले अघि भनिसकेको छु यक्स ठाउँमा वाइ, वाइको ठाउँमा यक्स उल्ट्याउने हो नि त। सो यसलाई के पनि लेख्दैछ हामीले। सो एक्स इक्वल टु यस थियो, अब वाइ इज इक्वल टु के प्लस माइनस थियो, अहिले प्लस माइनस गरिदिने। अघि चाहिँ ए बाई ई थियो, अब बी बाई ई गरिदिने, ए एन्ड बी साटिन्छ। सो वाइ इज इक्वल टु के प्लस माइनस बी बाई ई। यति फर्मुला भइसकेपछि कुनै पनि क्वेसन लिस्टबाट हामीलाई अब बाहिर जाँदैन। ओके, म लाग्छ क्वेसन त केही लेख्छु, इक्जाम्पल गरौँ। यहाँ सोधेको छ 2070मा सोधेको 2 मार्क्समा सोधेको क्वेसन छ, फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी अफ द, दुईवटा कुरा सोध्यो, ईको भ्यालु सोध्यो, फोकीको कोअर्डिनेट सोध्यो। सबैभन्दा पहिला गिभन इक्वेसनबाट ए एन्ड बी निकालौँ, त्यसपछि हामीले एबीको आधारमा ई निकालौँ। त्यसको वी क्यान सी A 3 B is 4 if we compare this equation with standard equation 9 is a square and 16 is b square. So a is 3 b is 4. Obviously a is less than b, b ठुलो देखिरहेको छ।
यो हुने बित्तिकै तिमीले यो इलिप्स भनेको भर्टिकल टाइप यो टाइपको हुने भयो यो 4 यो 3 सोधेको यहाँ के हो भन्दा ई सोधेको छ भन्दा पहिला म जान्छु एलिमेन्टपट्टि यदि अलङ एक्स एक्सिस हुँदो हो त यसलाई मैले के भन्न सक्थेँ भन्दा बी स्क्वायर इज इक्वल टु ए स्क्वायर टाइम्स 1 माइनस ई स्क्वायर भन्थेँ मैले पक्कै पनि यदि अलङ एक्स एक्सिस भएको भए बट यहाँ हामीसँग ए बी साथमा छ सो ए स्क्वायर इज इक्वल टु यो केसमा के भन्दा यो क्वेसन केसमा बी स्क्वायर टाइम्स 1 माइनस ई स्क्वायर यसबाट ईको भ्यालु निकाल्यो भने हामीले भेटाइन्छ के भन्दा 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर इन केस फर्मुला बिर्स्यो भने कसो गर्दा भन्दा दुईटा रेसियो निकाल ए बाई बी पनि निकालौँ बी बाई ए पनि निकालौँ कुनको भ्यालु यसको भ्यालु लेस देन आउँछ कि जुनको भ्यालु लेस देन 1 आउँछ त्यसलाई सबट्र्याक्ट गरिदिउँ 1 बाट दुईको वर्गभित्रपट्टि 1 माइनस अब कुनसँग छ भने जससँग 3/4 पक्कै पनि लेस देन 1 हुन्छ ए बाई बी पनि बी बाई ए पनि लेस देन 1 हुन सक्दैन सो जुन लेस हुन्छ त्यसलाई स्क्वायरिङ गरेर चाहिँ 1 सँग सबट्र्याक्ट गरिदिउँ त्यहाँबाट ईको भ्यालु आउँछ जब ई आयो हामीसँग यदि अलङ वाइ एक्सिस छ भने त प्लस माइनस बिई हुने हो 0, प्लस माइनस बिई हुने हो सो कोअर्डिनेट अफ फोकी भनेको 0, प्लस माइनस बिई सिम्पल बिई 4 क्यान्सल हो आइसक्यो कोअर्डिनेट अफ फोकी पनि आइसक्यो त्यसको 2 मार्क्स सिद्धि नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ फाइन्ड द कोअर्डिनेट अफ फोकी अलिक बढी सोध्यो लङ क्वेसन पनि हो सम्भवतः यो फोकी सोध्यो भर्टेक्स सोध्यो लेन्थ अफ मेजर एक्सिस माइनर एक्सिस इसेन्स सबै सोध्यो यसमा यस्तो क्वेसन 4 मार्क्स सोध्ने गर्छ धेरै सोधेको छ यसमा सबैभन्दा पहिला यसलाई कम्पेयर गरौँ यी स्ट्यान्डर्ड इक्वेसनबाट सँग बट त्यसको लागि इक्वल टु 1 हुन आवश्यक छ सो डिभाइडिङ बोथ बाई 36 गरिदिउँ हामीसँग इक्वेसन आउँछ एक्स स्क्वायर बाई 4 वाई स्क्वायर बाई 9 इज इक्वल टु 1 अब त अघि यस्तै सबै केस भयो किनभने मेजर एक्सिस अलग वाइ एक्सिस देखिसकेको छु मैले ई भनेको 1 माइनस ए स्क्वायर बी स्क्वायर गरिदिउँ ईको भ्यालु आउँछ ई आउने बित्तिकै हामीसँग फोकी आइसक्यो 0, प्लस माइनस बिई ई आयो भर्टेक्समा ई हटाइदेऊ प्लस माइनस बी माऱ्यो भने छ भर्टेक्सको मेजर एक्सिस ट्वाइस बी माइनर एक्सिस ट्वाइस ए सिद्धियो आइसक्यो अझै एउटा क्वेसनमा जाउँ अलि लङ क्वेसनमा जाउँ अब यहाँ सोधेको छ सेन्ट्रल फोकी भर्टिसेस इसेन्सिटी इक्वेसन डायरेक्ट्रिक्स एन्ड लेन्थ अफ सबै भ्याएछ यहाँ त सोध्नु पनि सबै सोधिसक्यो अब जब तिमीले यक्स स्क्वायर वाइको टर्म बाहेक यक्स एन्ड वाइको टर्म पनि देख्छौ तिमीले बुझ्यौ हुन्छ अब सेन्ट्रल ओरिजिनमा छैन एचकोमा केमा छ एचकोमा केमा छ सरी त्यसो भएर अब इक्वेसनलाई के फर्ममा लान्छ भन्दा पहिला भन्दा यक्स माइनस एचको होल स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु 1 यसको फर्मुला त्यसको लागि सबभन्दा पहिलो काम के गरौँ भन्दा यक्स एन्ड वाइको टर्मलाई ग्रुपिङ गरिदिउँ वाइ एन्ड वाइको टर्मलाई ग्रुपिङ गरिदिउँ मतलब यक्सको टर्म दुईवटालाई सँगै लेखौँ यो दुईवटा वाइ एन्ड वाइको पनि सँगै लेखिदिउँ यो 16लाई मैले राइटसँग लगिदिन्छु लगिदिनु ट्रान्सफर गरिदिएको छु ग्रुपिङ गरिदिउँ देन आफ्टर त्यो यक्स माइनस एचको होल स्क्वायर लाउनको लागि यसलाई हामीले गरिदिउँ पर्फेक्ट स्क्वायरमा कम्प्लिट गरिदिउँ यसलाई यक्स स्क्वायर आइसकेको छ माइनस ट्वाइस एक्स यही छ 2 टाइम्स यक्स टाइम्स 1 थपिदियो भने त 2ab को फर्ममा हुन्छ प्लस 1 स्क्वायर गरिदिउँ ओके सिमिलरली यसो केसमा हामीसँग वाई स्क्वायर प्लस 2y भइसक्यो 2 टाइम्स वाई डट 1 थपिदिउँ सो द्याट यो 2ab फर्ममा होस् डट 1 स्क्वायर हुन्छ एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के भन्दा हामी थपेको 1 मात्रै होइन यहाँ पनि 1 थप्या होइन किनभने भित्रपट्टि हामीसँग 1 भयो भने बाहिरपट्टि हामीसँग 16 छ 16 यसलाई सेकेन्ड ब्यालेन्स गर्दा हामीले त्यो 16 टाइम्स 1 यतापट्टि 25 छ हामीसँग यो 16 एन्ड 25 हामीले राइट साइडमा थपिदिनु पर्ने हुन्छ 16 टाइम्स 1 16 25 टाइम्स 1 25 बुझिन्छ 1 1 मात्रै थपेको होइन त हामीले 16 टाइम्स 1 थपेको सो यो 16 यहाँ आयो 25 टाइम्स 1 थपेको सो यहाँ आयो 16 क्यान्सल भयो 25 बाँकी भयो सो डिभाइडिङ बोथ बाई 25 गर्यो त्यो गर्दा हामीसँग यो पक्कै पनि यक्स माइनस एचको होल स्क्वायर बाई ए स्क्वायर
प्लस वाई माइनस के होल स्क्वायर बाई बी स्क्वायर इक्वल टु 1 को फर्ममा आएको छ। यसबाट हामीले HKAB निकाल्यौँ। From this we can find value of H. H is going to be 1. K is going to be the opposite side, -1. A is going to be 5/4. B will be 1. Yes, आइसक्यो। K आइसक्यो। AB पनि आइसक्यो। अब यहाँ कम्पेयर गरौँ A एन्ड B लाई। विच एक्सिस मतलब मेजर एक्सिस कता छ भने थाहा हुनु पर्यो हामीलाई। इफ 5/4 भनेको 1 भन्दा बिगर भयो, सो A is bigger than B, सो मेजर एक्सिस प्यारलल टु एक्स एक्सिस भनेको अर्थ। यदि ओरिजिन भयो भने सेन्टर हामीलाई H, K 1, -1, 1, -1 यतापट्टि छ। यसको आधार हामीसँग यो फर्म भन्ने यस्तो टाइपको बन्ने हो। यहाँ सेन्टर छ। ओके, अब लागौँ क्वेसन सोधेको 32 सेन्टर H, K आइसक्यो। त्यसपछि E को भ्यालुहरू बन्न निकाल्दै E मा चेन्ज छैन हामीसँग। अलङ एक्स एक्सिस थियो, सो B माथि A तल। हामीले अघि भनेको थियो जुन भ्यालु AB/B लेस देन 1 छ कि B/A लेस देन 1 छ। डेफिनेटली यहाँ चाहिँ B/A लेस देन 1 छ। सो मैले त्यसलाई सब्ट्र्याक्ट गरिदिएको छु। B/A को होल स्क्वायरलाई 1 सँग सब्ट्र्याक्ट गर्दा मसँग E को भ्यालु आयो 3/5। जब E आउँछ हामीलाई बाटो खुल्छ A को भी निकाल्न। H प्लस माइनस A, K H1 छ, A भनेको 5/4 छ, E भनेको भर्खर निकालेर 3/5 निकालेको छ हामीले। K भनेको -1 छ। हामीले भर्टिसेस निकाल्दै E हटाइदियो अघि ठाउँमा खोकिन। भर्टिसेस आयो। इक्वेसन राइट भनेको x इक्वल टु x प्लस माइनस A/E। सबै भ्यालु हाल्दिउँ x बाहेक। हामीसँग x इक्वल टु 1 प्लस माइनस 25/12 हाल्दिएको दुईटा लाइन आउँछ हामीसँग। प्लसले एउटा लाइन आउँछ एक्सको समथिङ, माइनसले अर्को आउँछ। लेन्थ अफ लेफ्ट रेक्टम चेन्ज छैन, 2b² A नै हो। 8/5 आयो। सबै भ्यालु आइसक्यो। भनेपछि कहिले पनि फर्मुलामा जान्दैछौँ भनेपछि फिगरको थ्रुबाट जानु सबभन्दा बेस्ट हुन्छ। एउटा टेन्टेटिभ कर्भ एउटा हामी चाहिँ रफली कर्भ बनाइदिइहाल्ने। अनि AB आइसकेपछि है, आफ्टर गेटिङ भ्यालु अफ A एन्ड B, त्यो अनुसार हामीले कर्भ बनाइदिएपछि अब सेन्टर कता छ, ओरिजिनै छ भने त हामीले एकैले ओरिजिन लिन सक्छौँ। बट ओरिजिनमा छैन भनेपछि H, K यहाँ लिने बित्तिकै अब त्यो अनुसारको हामीले भर्टेक्स के हुन्छ, फोकी के हुन्छ, इक्वेराइटिस के हुन्छ सबै निकाल्न सक्छौँ। एउटा इक्जाम्पल हेरौँ जसमा हामीलाई चाहिँ इक्वेसन अफ इफ सोधिएको छ। यहाँ गएँ म। जसमा हामीलाई के दिएको छ भन्दा लेन्थ अफ लेफ्ट रेक्टम दिएको छ 3 एन्ड इसेन्ट्रिसिटीको भ्यालु दिएको छ 1/√2। जति बेला केही पनि भनेन, अलङ एक्स एक्सिस वाइ एक्सिस केही पनि भन्दैन मेजर एक्सिसलाई हामीले जहिले पनि लिन्छौँ के त भन्दा अलङ एक्सिसवाला केस लिन्छौँ, ट्वाइस यसलाई हामीले मेजर एक्सिस लिन्छौँ जहिले पनि। अथवा A बिगर देन B वाला केस लिन्छौँ। यदि केही पनि क्वेसनमा मेन्सन छैन भने हामी जहिले पनि इन जनरल मेन्सन छैन भने A बिगर देन B वाला केस लिदिने। x² / A² प्लस y² / B² इज इक्वल टु 1 लिँदैछौँ हामीले। यो चाहिँ A बिगर देन B बिगर देन 0 चाहिँ हामीले आफै लिनुपर्ने हो, किन भन्दा हामीलाई यहाँ केही पनि भनेको छैन र यो हामीले आफै एजुम गर्ने। अब यो केसमा के दियो त भन्दा E को भ्यालु दियो अनि लेन्थ अफ लेफ्ट रेक्टम दियो। यो केसमा 2b² A को भ्यालु दिएको छ एउटा, द्याट इज 3। E को भ्यालु दिएको छ एउटा 1/√2। अब तिमीलाई A एन्ड B अनि E को लागि बाँध्ने हामीसँग एउटै चिज के छ भन्दा उही फर्मुला चाहिँ हामीसँग B² त्यसलाई सपोज गरिराख्नु भन्दा हामीले A² टाइम्स 1 माइनस E²। यसबाट फ्रम दिस वी क्यान फाइन्ड भ्यालु अफ B² द्याट विल बी 3/2 अफ A। त्यो भएकोले B² लाई म लेख्ने भयो यहाँ चाहिँ 3/2 टाइम्स अफ A। यसले भित्र मल्टिप्लाई गरिदिउँ A² माइनस A² E² आउने हो। अब यहाँबाट हामीसँग E को ठाउँमा भ्यालु पुट गर्न सक्छौँ, 1/2 राख्न सक्छौँ हामीले 1/√2। त्यहाँबाट इक्वेसन भ्यालु अफ A आउँदैछ हामीसँग 2वटा। भ्यालु अफ A आउँदैछ यहाँबाट हामीसँग एउटा आउँछ, अहिले दुईटा गरिन्छ।
एउटा आन्सर। यहाँ मैले के गर्दै त भन्दा a1 minus b square by a square ठाउँमा b स्क्वायरलाई मैले 3a/2 राखिदिएको छु। केही पनि होइन, एउटा एक क्यान्सल भइसकेको छ। त्यहाँबाट हामीसँग त्यो भएकोले एउटा भ्यालु आएको। जब ए आयो b को भ्यालुमा सकिन्छ हामी यहाँबाट इक्वेसन सेकेन्डबाट b को भ्यालु आयो। एदेखि इक्वेसन आयो, इक्वेसन सकिसक्यो बिकज हामीलाई x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1 इक्वेसन यो चाहिएको थियो। ए एन्ड बी निकाल्नु थियो हामीलाई। ओके, सिम्पल सकिहालिन्छ। मेन के सम्झिनु पर्छ भन्दा यो b स्क्वायर भनेको के त जान्नु पर्दैन। a स्क्वायर टाइम्स 1 e स्क्वायरमा पल्टी भन्दै आएको छु। बिकज जब इक्वेसन सपोज गर्दै थिएँ मैले यो पनि पोजिटिभ यो पनि पोजिटिभ, किनभने e लेस देन 1 भएकोले दुईवटा पोजिटिभ प्रोडक्ट हामीले पोजिटिभ सपोज गरेको थियौँ। सम्झिनु पर्ने मेन ए नै हो। यस्तै गरिकन हामीलाई कुनै पनि क्वेसन सोध्यो भनेपछि ख्याल गर्नुपर्ने कुरा यति नै हो। अब अर्को एउटा लास्ट क्वेसन हेरौँ एकचोटि। 75 मा सोधेको 4 मार्क्स सोधेको क्वेसन रहेछ। भर्टेक्स दिएको छ 0,8 हेर्दा स्पष्टै भन्यो भर्टेक्स जब 0,8 छ सबभन्दा पहिला हामीलाई एक्स कोअर्डिनेट 0 कहाँ आउँछ थाहा छ नि त। 0,8 वान अफ द भर्टेक्स दिएको त्यसो भए अर्को भर्टेक्स भएको तलपट्टि छ होला होइन, 0,8 छ होला। भर्टेक्स दियो अनि पासिङ थ्रु दी भन्छ यहाँ। यसको अर्थ के भन्दा यो भर्टेक्स यदि यो दुईवटा हो भने चाहिँ यहाँबाट हामीले एउटा कर्भ बनाइदिउँ। पासिङ थ्रु दी पोइन्ट यसमा लाइज गरेर एउटा पोइन्ट छ 3,32/5। नाउ ए एन्ड बी निकाल्न हामीलाई के चाहियो त भन्दा ए एन्ड बी चाहिएको छ हामीलाई। बी त एकचोटि क्वेसन दिइसकेको छ बिकज यो यसको भर्टेक्स भनेको एउटा चिज ख्याल गर्नु होला। यदि एक्स कोअर्डिनेट 0 देख्यो भने भर्टेक्सको चाहे त फोकी होस् चाहे एक्स कोअर्डिनेट 0 दिएको भने तिमीले त्यसलाई चाहिँ के बुझ्नुपर्छ भन्दा 0, प्लस माइनस बी भनेर बुझ्नुपर्छ। अहिले चाहिँ यदि फोकी भनेको हुन्थ्यो भने 0, प्लस माइनस बी हुन्थ्यो त्यो 8 भनेको। अहिले मेरो लागि बी भनेको 8। यदि बी को भ्यालु 8 भइसक्यो भनेपछि तपाईँ यही इक्वेसनमा म के गर्छु भन्दा यो इक्वेसनबाट यो पोइन्टलाई गिभन पोइन्टलाई पास गराइन्छ। त्यहाँबाट एक्स वाईको भ्यालु पुट गरिदिने हो भने मसँग ए को भ्यालु त्यसैबाट आउँछ। ए को भ्यालु क्याल्कुलेसन गर्न सकिहालिन्छ। मैले के भने भन्दा यदि इक्वेसन 1 मा मैले अब बी को भ्यालु त आइसकेको छ चाहिएको, अब ए को भ्यालु बाँकी छ। त्यसको ए को भ्यालु निकाल्नको लागि गिभन पोइन्टलाई मैले पास गराइदिने भए इक्वेसन 1 बाट, मतलब एक्स ठाउँमा चाहिँ 3 वाई को ठाउँमा 32/5 राखिदिनु। त्यसो गर्दा यो टर्मलाई सबभन्दा पहिला राइट साइडमा लगिदिउँ, एलसिएम लिउँ। त्यसपछि यसको स्टेप बाई रेसिप्रोकल लिउँ। टेकिङ रेसिप्रोकल तिमीले ए स्क्वायर माथि लगिरहेको छ, माथि पाएको छ। यहाँ पनि त उल्टेको छ 40 स्क्वायर माथि छ नि त्यहाँ 40 स्क्वायर माइनस 32 स्क्वायर गर्दा 24 स्क्वायर हुँदैछ। यसबाट हामीसँग ए स्क्वायर भ्यालु आएको छ 25, बी अघि नै आइसकेको छ। ए स्क्वायर बी स्क्वायर हाल्ने बित्तिकै हामीसँग इक्वेसन आउँछ। देन इक्वेसन इज एक्स स्क्वायर बाई ए स्क्वायर भनेको 25 हो, प्लस वाई स्क्वायर बाई बी स्क्वायर भनेको 64 हो, इज इक्वल टु 1। डन। इलिप्समा झुक्किनै पर्दैन, डर मान्नै पर्दैन। हामीलाई इक्वेसन इलिप्स दियो भने उही फोकी सोध्ने हो, उही इसेन्ट्रिसिटी सोध्ने हो, भर्टेक्स सोध्ने हो, लेन्थ अफ लेटर सोध्ने हो होइन। अथवा इक्वेसन सोध्यो भने हामीलाई त्यहाँ ए एन्ड बी को भ्यालु निकाल्न मिल्ने गरिदिएको हुन्छ। ओके, नेक्स्ट भिडियो भेटौँला। नेक्स्ट भिडियोमा पक्कै म हाइपर पलाको ल्याउनेछु। थ्याङ्क यू अल। गुड नाइट।